इतिहास पहिचान प्राचीन नेपाल किरा लिम्बू इतिहास यो के कन्टेन्ट भएको उहाँले किताब लेख्नु भएको छ र उहाँले सुरुमै भन्नु के भन्नु भएको छ भने यो जुन जे कुरा मेरो आँखाले देखेको त्यो कुरालाई सलक्कै ऐनामा जसरी देखिन्छ त्यो कुरा मैले प्रस्तुत मात्र गर्न खोजेको हो भनेर उहाँले बारम्बार भन्नुभएको छ ल आदाङबे आले कङिन यो आ यो दुईटा निकाल्नु आ कङिन ल म्याङ ल एकछिन है यो हैन सजिलो कता हो नि मिनि थाङ्गले गिफ्ट दिएको भन्दा साह्रै सप्रो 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 हो यसै सबैले अरूले अरूले पनि देखाउँ खाँदा भयो लेखक त तपाईँहरूले भयो नभनिन्जेलसम्म हामी देखाइरहन्छौँ किनभने त्यति पत्रकार मित्रहरू उपस्थित सज्जन अब यो छिटो मिठो भनेर उहाँहरू भन्नुहुन्छ तर किताब यो लेख्दा लगभग मलाई 4 वर्ष लाग्यो 4 वर्षमा मैले 8 वटा मात्रै आर्टिकल लेख्नु त्यसको अर्थ के हुन्छ भने प्रति वर्ष 2टादेखि लेख्नु र अब जम्मा यसमा 8 वटा आर्टिकलहरू छन् लेखहरू छन् यो कस्तो परिस्थितिमा लेख्यो भने मलाई स्वयंमा यो प्राचीन सभ्यताहरूको इतिहास जान्न मन पराउने मान्छे त्यो पनि भयो म इतिहासको एउटा इतिहास रुचाउने मान्छे भएको हुनाले इतिहास पढौँ भनेर चाहिँ सुरु गरेँ पढ्नुमा गर्दाखेरि चाहिँ अब इतिहासका केही आधारभूत कुराहरू नजानिकन माथि टुप्पा टुप्पाको इतिहास चाहिँ धेरै बङ्गिएको देखिने रहेछ बङ्गिने रहेछ त्यस कारण आधारभूत इतिहासका आधारभूत कुराहरू पढौँ भन्ने हिसाबले मैले सिन्धु सभ्यतादेखि सुरु गरेँ सिन्धु सभ्यता भनेको चाहिँ हाम्रै उपमहाद्वीपमा भएको हुनाले त्यसको बारेमा पनि जानेन भने त इतिहासै भएन जस्तो लाग्यो अब त्यति मात्रै होइन र किराँतको अब यो त के भने के प्रमाण भने यो बेल्टमा हुने एक जाति होइन यो बेल्टमा धेरै जाति थियो गङ्गादेखि आसामसम्मको यो पूर्वमा धेरै जाति थियो एउटा जातिलाई भनेको होइन जति जातिले उनीहरूले भेटे त्यतिलाई चाहिँ किराँत भन्दै गए आसामसम्म तर यो किराँत जाति चाहिँको कहाँ चाहिँ यिनीहरू यिनीहरूको ओरिजिन चाहिँ कहाँनेरि उत्पत्ति कहाँ भए भन्ने धेरै विवाद छ तर अहिले अहिले केही विद्वानहरूले जस्तो म त सबैभन्दा कसले भने जज भान्ड्रिमलाई अलिकति विश्वास गर्छु उहाँले भाषाको आधारमा एन्थ्रोपोलोजीको आधारमा यो पुरातत्त्वको आधारमा चाहिँ उहाँले एउटा निष्कर्षहरू निकाल्नु भएको छ धेरै विद्वानले गरेको छन् मती शोक भट्टले गरेको छ अरू विद्वानहरूले पनि गरेका छन् थुप्रैले तर अहिले हालमा चाहिँ उनको कुरा अलिकति विश्वसनीय छ त्यति मात्रै होइन हामी यो मलाई लाग्छ काठमाडौँमा धेरै किताब उपलब्ध छैन पढ्ने इच्छा हुँदाहुँदै पनि यहाँ किताबै पाइँदैन रेफरेन्स बुकहरू तपाईँको सबभन्दा पहिले हामीले मङ्गोलिया छ नि मङ्गोलिया गोबी डेजर्टको अलिक मासतिर को क्षेत्र र अलिक मुनतिर त्यो क्षेत्रको इतिहास पढ्नु पर्यो त्यो क्षेत्रको भूगोल पढ्नु पर्यो यो यो एउटा कुरो के पनि छ भने यो तपाईँहरूले जुन यहाँ देख्नु भएको छ नि सभ्यता
सभ्यता को प्रसार कसरी भयो भन्ने कुरा छ सब यो माइग्रेसन भयो नि जस्तो ओओए भनेको चाहिँ आउट अफ अफ्रिका पहिले हाम्रो चाहिँ मान्छे सुरु भएको चाहिँ अफ्रिकाबाट भन्ने छ नि त त्यसबाट मध्यपूर्व आए मध्यपूर्वबाट चाहिँ पश्चिम लागे युरोपतिर अमेरिकातिर पुगे अब त्यहाँबाट चाहिँ कोही चाहिँ पूर्व लागे यो चिनपट्टि टिबेटपट्टि कोही चाहिँ दक्षिण आए त्यो भन्ने छ नि त अब जस्तो होमो इरेक्टस होमो सेपियन्स सेपियन्स होमिनिड्स अब के अरे डेनिसोभन्स के भन्छ नि यिनीहरू अब हाम्रैमा त रामापितेकस भेटेको हो नि त तिलौ तिनौ नदीको किनार तिनीहरू चाहिँ अहिले छैन भनिन्छ तर एउटा गजबको कुरा छ गजब त्यो त मलाई गजब लाग्यो केही वर्षसम्म अगाडि मैले पढ्दा के भने के अरे यसबारे चाहिँ अलिकति गम्भीरतापूर्वक सबैले विद्वान विदुषीहरूले चाहिँ विचार गरेर अब स्वस्थ समाज बनाउनु पर्छ नेपाली समाज जसरी चाहिँ परस्पर दङ्गको स्थितिमा राखेर हुन्छ जस्तो मलाई लाग्दैन स्वस्थ समाज बनाउँदाखेरि स्वस्थ आलोचना गर्नुपर्छ प्रष्ट कुरा राख्नुपर्छ भन्ने आशयले यो आठौँ मेरो लेख हो अब यो पढिदिएर अब तपाईँहरूले सहयोग गर्नुहोला मलाई पनि र प्रकाशक प्रकाशन संस्था मुन्दुम एकाडेमीलाई हामीले अलिकति हाम्रोमा कल्चरको अलिकति के विकास गरौँ भने पढ्ने कल्चरको पनि विकास गरौँ पढ्ने किताब किनेर पनि पढ्ने कल्चरको पनि विकास गरौँ अब हामीले कसैलाई प्रेजेन्ट दिनु पऱ्यो भने किताबै दिउँ न किन रक्सीको बोतल दिउँ त्यो छोडौँ र किताबको महिमा गर्नुहोस् तपाईँ हाम्रो छोरा नातिलाई यसले कामै गर्छ राम्रै गर्छ र यति भन्दै म अब आज आदरणीय दाई अब बैराई कहिले हाम्रो पुस्ताको पनि अग्रणी दाई हुनुहुन्छ उहाँले विमोचन गरिदिनु हो यसको आयोजना के अरे निमन मुन्दुम एकाडेमीले गर्यो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु उपस्थित भएर मेरो अलिकति तितो मित्रो जे जस्तो कुरा सुनिदिनु भयो अब तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र पत्रकारहरू जुन जुन आएर यहाँ सहयोग गर्नु उहाँहरूलाई पनि म धन्यवाद दिँदै मेरो आफ्नो टिप्पणी समाप्त घटना समीक्षा गर्ने त्यति धेरै त पारा त ल्याउँदिनँ यद्यपि अब यो किताब हामी पढ्दै थियौँ करिब करिब दुई महिनादेखि यो किताब पढ्ने यसको पाण्डुलिपिलाई अगाडि बढाउने काममा हामी सबै धेरैजना यहाँ जे जति थियौँ मुन्दुम एकाडेमीमा भेला हुने दाइले प्रोजेक्टरमा पढिदिनुहुन्थ्यो त्यसमा हामीले इनपुट यो के चेन्ज गर्नु पर्ला अथवा थप्नु पर्ला यो यसरी राख्नु पर्ला भनेर थोरै अति थोरै जानकारी चाहिँ हामीले दियौँ धेरै कुराहरू दिन सक्यौँ अनि यो किताब अब आज प्रकाशन भयो होइन हुँदै गर्दाखेरि अलिकति के लाग्यो भने मलाई अब एकदमै महत्त्वपूर्ण छ किताब यस्तो किताब नेपालको इतिहास यसरी लेखिएको छैन इतिहास चाहिँ हेर्ने हो भने अब कुरै गर्दाखेरि अब लेखाइएको भन्छ नेपालको इतिहास होइन दरबारले शासकहरूले राजाहरूको बारेमा राणाहरूको बारेमा होइन धर्मको बारेमा काठमाडौँ खाल्टोको दाइले अघि भन्नुभयो इतिहास लेखिएको यो भिन्दै छ एकदमै भिन्दै छ होइन 300 वर्ष पुरानो मात्रै हो होइन महाभारत त 2400-2500 वर्ष पुरानो हो 4500-4500 वर्ष अगाडि चाहिँ त्यहाँ एकदमै सभ्यता विकास भएको थियो होइन नगर स्तरको हडप्पा त्यसलाई भन्छ मोहनजादरो अनि त्यो विकासका कुराहरू त्यहाँ के कस्तो थियो संरचनाहरू कति फैलिएको थियो के गर्थे भन्ने कुराहरू त्यहाँ कुन जाति बस्थ्यो भन्ने पनि उहाँले खुलाउनु भएको छ जस्तो अहिले त्यहाँ बस्ने एउटा समूह त्यो करिब करिब 2500-3000 वर्ष अगाडि त्यो सभ्यता कोल्याप्स भयो होइन त्यहाँ चाहिँ अब विभिन्न थ्योरी छ अनिकालले वा दुश्मनले वा रोगले सबै ध्वंस भयो भन्छ र करिब करिब 100-150 वर्ष अगाडि मात्रै पत्ता लाग्यो त्यो ठाउँ त्यस्तो थियो भनेर न सबैले बिर्सिसकेका थिए कसैले पनि
अब त्यो कसले पत्ता लायो भन्ने कुरो पनि एउटा सैनिक चाहिँ भगौडा सैनिक भन्नुभएको छ दाइले त्यो इन्डियाबाट भागेर अफगानिस्तान जाँदाखेरि बाटोमा देख्यो त्यो भग्नाशेषहरू देखेपछि उसले खोज्यो अनि त्यस पछाडि चाहिँ त्यसको खोजी सुरु भयो र विभिन्न विद्वानहरूले खोजेर त्यो चाहिँ सहरै थिएछ पहिला ठुलो सहर होइन त्यस्तो अवशेषहरू सबै पत्ता लागेका कुराहरू यसमा परेका छ होइन अब त्यो जाति त्यहाँ बस्ने जाति तिनीहरूले चाहिँ द्रविडियन भाषा बोल्थे भन्छन् है द्रविडियन भाषा बोल्ने भनेको हाम्रो नेपालमा अहिले एउटै जाति छ उराउ उराउ भन्छ होइन उराउलाई अर्को के भन्छ अर्को झाँगड झाँगड हो द्रविडियन भाषा बोल्ने अनि अब झाँगडहरूको इतिहास झाँगडहरू के भन्छन् भने त्यो हडप्पा विलय भएपछि सक्नेभन्दा अगाडिको जत्था चाहिँ एउटा दक्षिणतिर गयो दक्षिणतिर जाँदाखेरि तमिलनाडु केरलातिर जति बसेका छन् उनीहरू चाहिँ झाँगडहरू हुनु अरे उनीहरूको भाषा संस्कृति मिल्छ अरे कि झाँगड अनि यतापट्टि त्यही हडप्पाको अनि यता बिहारमा झारखण्डमा अब नेपालमा आउनेहरू चाहिँ उरावको रूपमा झाँगडको रूपमा विकास भयो त्यो एउटा होइन त्यस्तो कडीहरू पनि जोडिएको छ त्यसैले गर्दाखेरि यो किताब निकै महत्त्वपूर्ण छ यो ढङ्गको किताब लेखिएको छैन त्यसै गरी अब हामी किराँतहरू लिम्बूहरू अरू मङ्गोलहरू अरू जात जातिहरूको पनि नेपाल आगमन यो नक्साले यसरी माथि अघि भन्नुभयो गोबी गोबी माथिल्लोपट्टि गोबी मङ्गोलियाको छेउमा त्यहाँनिर एक खालको जाति उद्विकास भयो होइन त्यो त्यही फैलिँदै फैलिँदै यसरी साउथ इस्ट इसिया एसियामा आइपुगे त्यहाँबाट त्यो क्रमबाट चाहिँ नेपालमा छिर्ने क्रम पूर्वबाट कन्टिन्यू विभिन्न झुन्डमा नेपाल आएको कुराहरू चाहिँ यो किताबमा खुलाइएको छ अब कतिपय अब त्यो लगायत होइन अघि दाइले अब नेपालको कत्रो थियो भन्ने कुरा पनि गर्नुभयो नेपाल कस्तो थियो भन्ने पनि कुरा भयो धेरै कुराहरू राम्रो छ सुबाङ्गी प्रथाकै बारेमा पनि बहुत डिटेल यतिको डिटेल अगाडि चेतलुङमा पनि आइसकेको थियो दाइको लेख चेतलुङ उहाँ चेत आउनुभएको छ चेतलुङबाट पनि होइन साह्रै राम्रो कुराहरू लेखेको छ अब केही कुराहरू अब यसको कमजोरी भन्दाखेरि कमजोरी चाहिँ अब एउटा अघि पनि अलिकति छ्यास चर्चा भयो जस्तो यो किताब यो के हो भन्ने चाहिँ हामी अब हामीले नै बनायौँ होइन हामी दाइले बनाउनु भयो सबैले बनायौँ यहाँभित्र अलिकति खुलाउनु पाएको भए यो नक्साको बारेमा राम्रो हुन्थ्यो भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभयो त्यो हिजो हिजो पढिसकेपछि अनि त्यो एउटा अलिकति भयो होइन अब यो त्यस्तै यो किताबको अरू अब यो किताब कस्तो छ भने अब मैले भन्नै पर्दाखेरि जस्तो मानव बसाइ सराईको उद्विकासको होइन कहाँ कहाँ कसरी आइपुग्यो भनेर यस्तो खालको किताब चाहिँ अरूले पनि लेखेका छन् जस्तो अरूले भन्दाखेरि यो ठ्याक्कै यस्तो होइन होइन ज्यारेड डायमन्ड भन्नेले गन्स जम्प्स र स्टिल भन्ने किताब छ होइन तर अब त्यो उतैको अर्कै प्रसङ्ग हो उनीहरूको चाहिँ युरोप र अरू सामान्य खालको फाँकाहरू मात्रै छ त्यस्तै हारारेले पनि जन नुआ हारारेले पनि स्यापियन्स भन्ने किताब लेखेको छ नेपालको सन्दर्भमा स्यापियन्स छ त्यो इन्टरनेसनल्ली अत्यन्त धेरै बिक्री हुने धेरै सबैले पढ्ने किताब हो होइन त्यस्तो किताब होइन नेपालको सन्दर्भमा त्यो हारारेको किताब मलाई त्यस्तो लाग्यो है दाइ अब मैले कति यसलाई भन्न मिल्छ हारारे र गन जम्प स्टिल त्यो समकक्षी किताब हो यो त्यो टाइपको जम्प गम्स डायमन्ड डायमन्ड जेरा डायमन्डको किताब जस्तो लाग्यो त्यो त्यो समकक्षी छ किताब एकदमै उच्च कोटिको छ धेरै मेहनत गर्नुभएको छ एउटा किताब एउटा लेख लेखिसक्नु अब जस्तो म लेखिरहन्छु म घरिघरि म महिनामा चार पाँचवटा छवटा पनि आर्टिकल लेख्छु पब्लिस हुन्छ होइन तर दाइलाई लेख्न अब त्यो भनेको चाहिँ मिडियामा कान्तिपुरमा हिमालयमा अब अनलाइनमा के केमा लेख्ने हो सामान्य खालको एउटा इस्यु बस्यो पन्ध्र सय हजारदेखि 1500-2000 वर्डको लेख्छु अब दाइको आर्टिकल लेखाइ चाहिँ एउटा लेख्न उहाँले 4-6 महिना लाउनुपर्छ एउटा लेख्न यति सबै सिलसिलाबद्ध ढङ्गले सबै आफ्नो बोलीभन्दा पनि अहिलेसम्म मौजुद प्रकाशित आधिकारिक दस्तावेजहरू त्यसलाई जोडेर ल्याउनु भएको छ सबै जोडेर ल्याउनु भएको छ आफ्नो यो किताबमा उहाँको बोली अलिक थोरै छ बोली एकदमै थोरै छ आफ्नो भनाइ अन्तिममा अलिकति राख्नुभएको छ अन्यथा सबै अरूको कुराहरू सिलसिले वार ढङ्गले जोडेर यो कुरा ठिक हो यो कुरा चाहिँ अलिकति मिलेन भन्ने ढङ्गले सरर बगाएर ल्याउनु भएको छ त्यसकारण यो अत्यन्त उत्कृष्ट छ मलाई त लाग्छ कि यो किताब त
चाँडै दोस्रो तेस्रो पनि संशोधन पनि आउला होइन र यदि अब सबैतिर सही रूपले अब यसको चाहिँ अब रिकग्नाइज भयो भने विश्वविद्यालयले होइन मानवशास्त्र समाजशास्त्र होइन कल्चरका विभिन्न हिस्ट्रीकाहरूले चाहिँ पाठ्य पुस्तकमा होइन के अरे भन्छ रेफरेन्स बुक रूपमा राखिनुपर्छ त्यो कोटिको छ अत्यन्त उच्च कोटिको छ र लिम्बूकै लागि पनि अब हामी यहाँ धेरै लिम्बू छौँ होइन कोही अब मगर पनि छौँ होइन छौँ लिम्बूमा अहिले अब केही कुराहरू अब कोही किराँत भन्ने कोही लिम्बू भन्ने कोही के भन्ने कोही त्यस्तो खालको अब अहिले एउटा सामान्य बाहिरबाट भित्र पसेर हेर्दाखेरि बाहिरबाट हेर्दा त केही पनि देखिँदैन भित्रबाट अलिक किचलो किचलो जस्तो पनि देखिन्छ ती कुराहरू पनि परिभाषा स्पष्ट छ दुविधा रहिरहनु पर्ने लिम्बूको होइन सुबाङ्गीको विभिन्न कुराहरू चाहिँ यसमा एकदमै प्रष्ट लेखिएको छ र यो अत्यन्त मेरो लागि त यो किताब अत्यन्त महत्त्वपूर्ण छ भन्दै मेरो भनाइ चाहिँ यहीँ अन्त गर्छु केही कुराहरू नमस्कार इतिहासको मान्छे होइन कि म एक प्रकारले यो हामी भन्छौँ नि एकाडेमिक पनि होइन मैले लेखेको कवितालाई सुरु मध्य अन्त्य भनेर लेखिँदैन उच्छारको कुरा सुरुमा पनि गर्न सक्छु बिचको कुरा सुरुमा पनि गर्न सक्छु म चाहिँ चारैपट्टि नियमले नबाँधिएको एउटा कवि हुनाले इतिहास मेरो लागि बडो अचम्मको विषय हो गाह्रो चिज त्यसमाथि पनि कवि हुँदाखेरिबाट हामी आत्माले अनुभव गरेको अनुभूति गरेको कुराहरू लेख्छौँ यहाँ त पढ्यो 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 आफ्नो बुद्धिलाई पनि बाहेक राखेर तटस्थ भएर लेख्नुपर्ने कुरा आयो इतिहास यो कुरा चाहिँ बडो गाह्रो हो अब अब्जेक्टिभिटी भनेको इतिहासको लागि ठुलो कुरा कसैले पनि इतिहास त्यसकारण एक प्रकारले के भन्छौँ हामी यो शब्दमा कसैलाई बाहेक नगरिकन नसुझाइकन लेख्न गाह्रो छ अनि लेख्नुपर्ने चाहिँ आफ्नो कुराभन्दा बढी तथ्य र वास्तविकतालाई लिएर लेख्नुपर्ने हो इतिहास त्यही कुरा मान्छेले लेख्छ जसले आफ्नो कुरा हालेर लेख्छ यही कुरा हो अत्यन्तै गाह्रो कुरा अहिले नजिकमा भएर मात्रै दुईवटा कुरा सुने मैले इतिहासको निष्पक्षताको कुरा सुने अहिलेसम्म नेपालको इतिहास निष्पक्ष छैन भनेकै कुराबाट के थाहा हुन्छ भने जसले इतिहास लेख्यो त्यसले आफ्नो कुरा देखेको कुरा लेख्यो आफूले देखेको कुरा लेख्यो आफूले जानेको कुरा लेख्यो अर्काले जानेको र अर्काले देखेको कुरालाई उसले मान्यता दिएन अर्थात् तथस्थ भएर लेखेन सन्दर्भ ग्रन्थहरूको पढ्यो भने चाहिँ धेरै चिज निर्णय गर्न सक्छौँ यो चिज आज हामीलाई थाहा छ र एक्चुअली लिम्बूको इतिहास के हो भन्ने कुरा त पटक्कै छैन मैले एउटा इतिहासकारलाई भने म एकाडेमीमा त पैसा पनि दिएँ अब सानो कुरा चाहिँ धेर पैसा दिएँ एक दुई लाख रुपियाँ उसलाई दिएर लेख्छु त भन्यो धेर सक्दैन भने पनि विजयपुरदेखि यता ऊ मात्रै लेख्यो भने पनि धेरै चिज हुन्छ केही गरेन ऊ विजयपुरदेखि यता अहिले सबैले छापिसकेको लालमोर रुक्का सनद आदि आदिको ऊ चाहिँ बनायो फिल्डमा गएन पछिबाट पनि फेरि अलिकति फन्ड दिउँ गएन सकिएको लिम्बूको आफ्नो इतिहास कहिलेदेखि भयो अहिलेसम्म लेखिएको छैन लेखक छौँ राजनीतिक कर्मीहरू छन् कवि छन् के छन् अब एकजना
इतिहासकार कोषकार उसको भाइ काहीँलाई अहिले अमेरिका बजिरहेछ आउँ ल विदेश काहीँलाई ऊ इतिहासकार भयो दुई तिनवटा कोष उसले दार्जिलिङमा छापिसक्यो अनि यसरी अगाडि लागेको भाइको किताब यति राम्रो गेटअपमा यति राम्रो कागज र छपाइमा देख्दाखेरि मलाई खुसी लाग्यो मेरो लागि त यो गर्वको कुरा हो हाम्रो सन्तानमा अब एउटा किताब आयो रेफरेन्समा जाने किताब आयो किताबको महत्त्व नै रेफरेन्समा जाने भयो हामी कवि को पो जाँदैन त रेफरेन्स बुझे पो जान्छ भनेको जस्तो त्यसो हुनाले आज यो राम्रो काम डिबी र डिबीका साथीहरू टेकहरू हुनुहुन्छ कमलजीहरू हुनुहुन्छ अरू पनि धेरै हुनुहुन्छ आएर चाहिँ यो बौद्धिक क्षेत्रमा लाग्नेहरूको कामलाई सबैको अगाडि ल्याउने र प्रोत्साहन दिन उहाँहरूलाई टेवा दिनको लागि जो पब्लिकेसन सुरु गर्नुभयो यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद छ अब बेच्नु सकेर कहाँ बेच्नुहुन्छ त्यो चाहिँ म जान्दिनँ यो त कि तपाईँहरूको चाहिँ बिक्छ कि मैले लेखेको किताबले त एउटा सिङ्गडामै किनेको खाएँ पैसा यहाँ मैले 2031 सालमा छापेको 55 साल कहिले साझाले राष्ट्रिय नाचघरमा उसको वार्षिक अधिवेशन माड्यो 137 रुपियाँ पाएको थियो त्यो केको त्यो किताब मैले नै हिजो अस्तिसम्म किनेर गरेँ बिक्दैन तर कपी भएर छुट्टी त्यसो हुनाले यो किताबहरू चाहिँ धेरै नबिके पनि किन्नु मान्छेले पढ्नेले मात्रै किन्छ पढ्नेले मात्रै किन्छ त्यो नै ठुलो कुरा हो यो 50 जनाले लानु र एउटा राम्रो अध्ययनशीलले किनेर पढिदिएर चाहिँ कृष्ण बिक्रमले यस्तो लेखेछ यो त ठिक छ यहाँ चाहिँ ठिक गरे नै क्या भन्नु सक्यो भने त्योभन्दा ठुलो प्रोत्साहनको कुराहरूको हुँदैन र यस्तो काममा कृष्णको अब दैनिक जीवन बित्दैछ राम्ररी बितोस् धन्न अब कुदेर यताउता गर्नु अब पहिला जस्तो सक्दैन खुट्टाले गर्दा राम्रै भएछ अब बसेर पढ्नु थाल्यो लेख्न थाल्यो क्षतिपूर्ति त अर्को ठाउँबाट कहीँ नभए भइहाल्छ नि राम्रो कम्पेन्सेसन यो राम्रो कम्पेन्सेसन चाहिँ उसले होइन हामी लिम्बू र अध्ययनशीलहरूले पायौँ उसले पाउने कम्पेन्सेसन बाँडेर खानु पऱ्यो अब र मेरो त धेरै बधाई छ उहाँहरूलाई पनि बधाई छ आज तपाईँहरूसँग भेट भयो लिम्बूहरूको उदीयमान बौद्धिक वर्गहरू टेकलाउती कमल महादेव यहाँ अरू पनि हुनुहुन्छ र को चिन्दिने भयो यहाँहरूसँग भेट भयो खुसी लाग्यो डिबीसँग त मेरो पहिल्यैदेखि चिन्तन थियो र यति भनेर म यहाँहरूसँग के भन नमस्ते गरौँ बिदा भयो धन्यवाद नेपाल प्रज्ञ प्रतिष्ठानका पूर्व कुलपति हाम्रो नेपाली साहित्य नेपाली समाज हाम्रो लिम्बूहरूको लागि भाषा साहित्य सम्पूर्णको हाम्रो शिर उहाँलाई हामी आफ्नो माङ्गेना भन्छौँ कहिलेकाहीँ उहाँ बिसन्चो हुनुभयो भन्ने कुरा सुन्दा हाम्रो पनि माङ्गेना ढले जस्तो हुन्छ हामी आफै अस्वस्थ भएको हुन्छ यो उमेरमा उहाँ धेरै सक्रिय भएर काम गर्नुभयो सम्पूर्ण नेपाली साहित्यको लागि नेपाली समाजको लागि अझ धेरै लिम्बू समाजको लागि पनि गर्नुभयो उहाँले अलिक अस्वस्थ हुनुहुन्छ आफ्नो विभिन्न अस्वस्थतालाई जित्दै फेरि उहाँ तङ्ग्रिनु भएको छ एकदमै खुसी लागेको छ उहाँसँग फेरि यसरी यति चाँडो उहाँ तङ्ग्रिएर यसरी कार्यक्रम गर्न सक्छौँ कि भन्नेमा मनमा अफसोस लागिरहेको थियो तर उहाँको परिवारको राम्रो टेक केयरले तपाईँ हामी सबैको शुभेच्छाले र उहाँको यो योगदान उहाँको साथ सहयोग उहाँको अभिभावकत्वको अझै पनि खाँचो भएको कुरा अलिक आध्यात्मिक भएर भनौँ हाम्रो माग तागेरानी भयो मागलाई थाहा भएर पनि होला उहाँको स्वास्थ्यमा फेरि एउटा जुन जसरी एउटा रिकभर भएर आएको छ त्यसको लागि हामी सबै एकदमै गौरव लाग्छ
र हामी एउटा प्रार्थना गर्छौँ उहाँको स्वास्थ्य अझै राम्रो होस्, पहिला जस्तै कार्यक्रमहरूमा हामी देख्न पाऊँ, पहिला जस्तै उहाँको लेखनहरू निरन्तर रहन सकोस् भन्ने म शुभकामना व्यक्त गर्दछु। र कृष्ण विक्रम नेम्बाङ 82 वर्षको उमेरमा हुनुहुन्छ, धेरै यो उमेरका हाम्रा अग्रजहरू हुनुहुन्न, अहिले गाउँघरमा उहिले बितिसक्नुभयो, र यो उमेरमा पनि उहाँले चौथो पाँचौँ कृति यो इतिहास पहिचान प्राचीन किरा नेपाल किराँत र लिम्बू इतिहास उहाँले ल्याउनु भयो। उहाँले ल्याउनु खोज्नु भएको जुन प्रयास एकदमै सत् प्रयास लागेर अघि कमल महादेन सरले भन्नुभयो जस्तै, उहाँको यो लेखनले उहाँको यो कामले त्यो एउटा गहिरो अध्ययनले हामीलाई पनि तान्यो कि उहाँको यो काममा हामीले साथ सहयोग गर्नुपर्छ। उहाँको यो काममा हामीले साथ सहयोग गर्न सकेनौँ भने भोलि हामीले एउटा हिँड्ने बाटो, हामीले टेक्ने आधार, हामीले एउटा सम्झना गर्ने आधारहरू चाहिँ रहँदैनन् भन्ने हिसाबले मुन्दुम एकाडेमीको एउटा टिम, साथमा एउटा अर्को एउटा टिम छ, हामी प्रत्येक शनिबार एउटा गफ गर्ने कुरा गर्ने टिम छ, त्यो सम्पूर्ण टिमको एउटा हातको शोभित एउटा सामूहिक प्रयासले यो इतिहास पहिचानलाई यो रूपमा हामीले ल्याउन सक्यौँ। र यसलाई यसरी ल्याएर हामीले सोचेका थियौँ कि ठुलो भव्य कार्यक्रम गरेर सयौँ मान्छे उपस्थित गराएर कार्यक्रम गर्ने कि भन्ने पनि लाग्यो, कि अरू तरिकाले गर्ने कि भन्ने लाग्यो। आज फिदिनमा चुम्लुङको ठुलो महाधिवेशन हुँदैछ, त्यहाँ हाम्रो किताब बिक्री भइरहेछ, तर पनि हामीले चाहिँ उहाँसँग यो बसाइले तानिरहेको छ कि उहाँसँग यसरी बसेर किताबको विमोचन गर्न सक्नु र यति गहन कुराहरूको बारेमा छलफल हुनु र इतिहास एउटा बुझ्ने कुरामा जुन एउटा आधारभूत कुराहरू उहाँहरूले दिनुभयो त्यो एकदमै ठुलो कुरा जस्तो लाग्छ। यो ढुङ्गामा लेखेको अक्षर जस्तो, हाम्रो मनमुटुमा लेखिने एउटा अक्षर जस्तो हुन्छ, त्यो चाहिँ हामीले साँच्चैको एउटा सही मार्ग दर्शन र मार्ग प्रशस्त हुन्छ जस्तो लागेको छ। त्यसैले उहाँहरूको यो आशीर्वादले, उहाँहरूले खन्नुभएको यो बाटोमा, देखाउनु भएको बाटोमा हामी हिँडेर उहाँहरूको कामलाई पुरै निरन्तरता त दिन सक्छौँ सक्दैनौँ, तर त्यसको केही अंशहरू मात्र भए पनि हामीले त्यसलाई निरन्तरता दिने हामीले कोसिस गरेका छौँ। हाम्रो अग्रजहरूको कोसिस, अग्रजहरूको सपनालाई निरन्तरता दिन कोसिस गरेका छौँ, त्यही अन्तर्गत पनि हामीले यो इतिहास पहिचानलाई एउटा यो रूपमा ल्याउन कोसिस गरेका छौँ। हामीले मुन्दुम एकाडेमीले धेरै होइन यस्तै ससाना जसले केही प्रयत्न गर्नुहुन्छ उहाँहरूले साथ सहयोग गर्ने हाम्रो कोसिस हो। अहिलेको जमानामा अलिकति त्यो कुराले अलिकति एकाडेमिक बनाउने कोसिस हो कि लिम्बूहरू त अथवा अहिलेको गाउँघरका मान्छेहरू त काठमाडौँ बसे बाहेक बाहिरको त एउटा किताब लेख्नु पनि सक्दैनन्, राम्ररी साइटेसन गर्नु पनि जान्दैनन्, एउटा आर्टिकललाई एकाडेमिक बनाउनु पनि जान्दैनन् भने, यसको जुन एउटा अघि इतिहासमा नेपाल भनेर खाल्डोलाई मात्र देखे जस्तै यो बौद्धिकतामा यसले मात्र देखिन्छ, अलिकति वरपर पनि होला है भनेर केही इङ्गित गर्नु कोसिस मात्र गरेको छौँ तर पुरा भएको छैन। त्यसैले यो कृतिको बारेमा सबै कुरा आइसक्यो, समीक्षा भइसक्यो, त्यसको बारेमा म दोहोऱ्याउँदिनँ। यसलाई भरिसक्यो एउटा मुन्दुम एकाडेमी प्रकाशक संस्थाले र त्यसको एउटा सम्पादनमा हामीले काम गरेको हिसाबले हामीले पनि एकाडेमिकली र टेक्निकली पनि दोष रहित बनाउन कोसिस गरेका छौँ। वैचारिक हिसाबले, इतिहासको आधारको हिसाबले त उहाँले दोषमुक्त बनाउन कोसिस गर्नुभएको थियो नै, तर त्यसलाई एउटा एकाडेमिक पन दिने क्रममा, स्टाइलको क्रममा, साइटेसनको क्रममा पनि त्यसलाई हामीले दोषरहित बनाउन कोसिस गरेका छौँ। हामीले त्यो पूर्ण नै दोषरहित छ भनेर त भन्न सक्दैनौँ, हामी सिकिरहेका छौँ यसको बारेमा कि महत्त्वपूर्ण कुरा आउँलाई भयो। जस्तै यत्रो ठुलो एउटा तस्बिर राख्यो अगाडि, यसको बारेमा त आवरणमा थोरै परिचय हुनु पर्थ्यो होइन, यस्तो हतारमा काम गऱ्यौँ हामीले, केही दिमागमा आइरहेको थियो ठ्याक्कै त्यो हतारमा, जस्तै हामीले आज बेलुकी दियौँ पर्सि किताब निकाल्यौँ हामीले होइन। त्यसैले अब तर त्यो यो गल्तीलाई नजाने कुरालाई त्यसरी छोप्नु मिल्दैन, यो त एकदम महत्त्वपूर्ण एउटा एकाको ब्लन्डर मिस्टेक पनि हो। मलाई लाग्छ हामी महिना दिनमा यो किताब सक्छौँ र सक्यौँ भने तिन महिना बिचमा द अर्को संस्करण पनि निकाल्छौँ, कि त्यस्तो भयौँ भने बरु 10,000 खर्च फेरि गरेर पनि हामी यसलाई अझै दोषरहित बनाउँछौँ। प्रणेता बहिनी विष्णुजी, हामी उहाँसँग निकै लामो सहकार्यमा छौँ है, उहाँको अघिको भनाइबाटै थाहा पाउनुभयो कि हामीले एउटा एक्सपेक्ट गरे जस्तो हामीले चाहिने एउटा मिडिया कर्मी उहाँ हुनुहुन्छ। अस्ति त्यो लिपिको लामो विवादमा पनि उहाँले खोजेर एउटा एक ठाउँमा अर्काइभ गर्नुभएको छ। इतिहासलाई हेर्ने कुरामा हाम्रो युग पाठकजीसँगको सङ्गतमा माङ्गेनाको एउटा प्रडक्टको रूपमा उहाँ आउनु भएको हुनाले एकदमै उहाँहरूसँग हामीले काम गर्न सहज लाग्छ। हामीले अरू मिडिया हाउसका एकदमै अरू अग्रजहरूलाई नै बोलाएका थियौँ, हुनसक्छ हामीले अलिक बोलाउने भाती पुर्याएनौँ, हुनसक्छ हामीले बोलाउँदैमा आइहाल्ने अवस्था होइन अलिक उहाँहरूको भएन आदि इत्यादि कारणले उहाँहरू आउनु भएन, त्यसमा हाम्रो खासै गुनासो छैन, तर पनि हाम्रो प्रकाशनले उहाँहरूसँग हामी पुर्याउँछौँ र निरन्तर गर्छौँ। त्यो अरू हरेक कुराहरू हुनसक्यो होला, त्यसैले त्यो भन्दै र यसको स्टाइलमा हामीले टोटली एपिएलाई पछ्याउन कोसिस गरेका छौँ र एपिएमा पनि केही लेखकको अलिक आफ्नै कुरा
र हामी मुन्नु एकाडेमीले अपनाउन खोजेकोले त्यो एकाडेमी आफ्नै कुरा पनि मिक्स गरेर केही अलिकति छासमिस पनि छ र त्यसलाई चाहिँ अलिक बिस्तारै एउटा निश्चित रूप दिन कोसिस हामी गर्नेछौँ है। अनि त्यसपछि अरू स्टाइलहरू हाम्रोभन्दा अगाडिका अग्र संस्थाहरू मार्टिन चौतारी सोसल साइन्स बाहा र इभन चेत लुङहरूले गरेको कुराहरूमा कता कता हामी प्रभावित भएर पछ्याइरहेका छौँ। बिस्तारै हामी एकै ठाउँ भएर एउटा आफ्नो नेपाली स्टाइल आफ्नै यो अलिकति यो यो आन्दोलनमा लाग्नेको स्टाइल पनि आफ्नै खालको बनाउनु पर्छ जस्तो लागेको छ। हामी त्यसमा कोसिस गर्नेछौँ र यति कुरा गरेर हाम्रो छोटो समयको बोलावटमा यसरी आउनुभयो, घाममा बस्दिनुभयो। हामीले बैरागी काँईलाई जिउको हस्त बाहुलीबाट यो किताब विमोचन गर्ने थियो। योभन्दा अगाडि पनि एउटा लिम्बू पहिचान भन्ने किताब निकाल्यौँ जनगणनाको बेलामा, उहाँ एकदम शिक्षित बिरामी हुनुहुन्थ्यो। मैले मात्र दुई कपी गरेर यहाँ ड्रप गरेको थिएँ। उहाँलाई यो कोरोनाको समय पनि थियो, हाम्रो हाम्रो नामोती बहिनीले एकदमै टेक केयर गर्नुभएको थियो होइन। त्यति सकेन, त्यतिखेरको सपना पनि हामीले हाम्रो मुन्बु एकाडेमीको दोस्रो श्रृङ्खला उहाँकै हातबाट विमोचन गराउनु पाउँदाखेरि एकदमै हामीले गौरव लागेको छ। र अघि जोड्दै थिएँ कि छोटो समयमा भयो, हामीले एक डेढ घन्टामै कार्यक्रम सक्ने भएको अलिक लिम्बु पाराको पनि भयो है, अलिक ढिलो ढिलो तरिकाले तातिने खालको भयौँ र पनि सही कुराहरू आए होइन। हामी अरू जस्तै एकदमै दसवटा होइन नेता जस्तो कार्यक्रमहरू भ्याउनु पनि खासै थिएन, शनिबारको दिन छुट्याएको थियौँ, एकदमै उपलब्धिपूर्ण भयो जस्तो लाग्छ है। त्यसैले अब यो हाम्रो एउटा आजको कार्यक्रम, यो एउटा हाम्रो टिम हो, साथ सहयोग हो, नेपालको इतिहासमा हाम्रो नजर लाउने, पढ्ने र आफूले लायक कुराहरू चाहिँ अब सच्याउनेतर्फ जाने क्रममा हाम्रो एउटा टिम मेकअप होस् र उहाँको अर्को कृति पनि आउँदैछ, त्यसमा सामूहिक रूपमा काम गरौँ। यस्तो प्रयत्न गर्ने अरू साथीभाइहरू पनि हुनुहुन्छ भने हामी फेरि उहाँहरूसँग पनि गाँस्यौँ। हामीले अर्थशास्त्र, मानवशास्त्र, समाजशास्त्र, इतिहास, प्योर साइन्स र सम्पूर्णको चाहिँ एउटा युवा टिम बनाउन कोसिस गरेका छौँ र उहाँहरू अग्रजबाट चाहिँ ज्ञान लिएर चाहिँ अब हामीले आफैले चाहिँ एउटा नयाँ तरिकाले लिने, किनभने अघि उहाँले केही ढिपीको कुरा गर्नुभयो, अलिक एक खालको भएपछि आफ्नै आफ्नै आग्रहहरू हुन्छ, तर्कहरू हुन्छ, कहिलेकाहीँ त्यसले काम नगर्नु पनि सक्छ। त्यो सम्पूर्णलाई वर्षकै भत्काएर तटस्थ रूपमा काम गर्न कोसिस गर्छौँ तर हाम्रो ज्ञानले नपुग्न सक्छ। त्यसमा हामीले आफ्नै तरिकाले अभ्यास गर्नेछौँ, त्यसमा मुन्दुम एकाडेमीले सकेको काम गर्न सक्नेछौँ।